म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई बिरामी प्रधानमन्त्री भनेर धेरैले सुनाएका होलान्, धेरैपल्ट म बिमारी पनि परेको थिएँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ म स्वस्थ छु र यो आन्दोलनको अग्रभागमा छु, अग्रमोर्चामा छु। र यस देशको प्रगतिशील आन्दोलनलाई, यस देशको विकासलाई, यस देशको सुशासनका लागि र यस देशलाई समृद्धितर्फ बढाउनका लागि अहिले पनि नेतृत्व गरिरहेको छु र कति मेहनत गर्छु, कति काम गर्छु त्यो तपाईँहरूले साथीहरूबाट पनि सुन्नै भएको होला। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्छ। त्यसर्थ हामी निराश हुनु हुँदैन। साथीहरूलाई म निराश नहुनका लागि आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट भन्न चाहन्छु, हामी उहाँहरू बहुमत छ आफूसँग भनेर कराइरहनु भएको छ सडकमा, बहुमत अल्पमत यसको टुङ्गो अहिले हुँदैन, चुनावपछि हुन्छ। चुनावपछि तपाईँहरूले बहुमतको हो, अल्पमतको हो, प्रमुख पार्टीको हो, यो तपाईँहरू हामीले देख्नेछौँ र त्यो देखाउनका निम्ति पनि म साथीहरूलाई सक्रिय हुन पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथीहरू, हामीले हाम्रो सक्रियताबाट हामी मजबुत स्थितिमा छौँ र हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले पुष्टि गर्नुपर्छ। प्रतिपक्षको भूमिका पनि सत्ता पक्षले खेल्ने, प्रतिपक्षले भन्ने, सत्ता पक्षका नेताहरूले नै बोलिसकेपछि हाम्रो त कुनै भूमिकै रहेन, हामीले त केही बोल्नै परेन, हामीले त बोल्ने ठाउँ पनि रहेन, यस्तो एउटा विडम्बना, यस्तो एउटा मजाकको स्थिति पार्लियामेन्टभित्र। बाहिर सञ्चार माध्यममा लगानी गर्ने, सञ्चार माध्यमहरू आफू निकट भएका अथवा आफूबाट सञ्चालित अथवा आफ्ना कार्यकर्ताहरू आफ्नो नातागोताहरू मार्फत सञ्चालित सञ्चार माध्यम र सम्पूर्ण सामर्थ्यलाई सरकारका विरुद्ध र पार्टी लिडरसिपका विरुद्ध केन्द्रित गर्ने, लिडरसिप खुइल्यायो भने मात्रै उसलाई विस्थापित गर्न सकिन्छ, त्यसकारण खुइल्याउने त्यो नीति लिने र जहाँ पनि नेतृत्वलाई कमजोर पार्यो, नेतृत्वलाई खुइल्यायो भने त्यो त्यस्तो अवस्थामा आन्दोलन अगाडि जान सक्दैन। तर केही मान्छेहरूले नेतृत्वलाई विस्थापित गरेर मात्रै आफू स्थापित हुन सक्ने ठान्ने, यी कुराहरू रहे। तपाईँहरूले अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा पनि अविश्वासको प्रस्तावको सन्दर्भमा देख्नुभयो, फरक फरक पार्टीमा भए पनि आज जो साथीहरू लाग्नुभएको छ तिनै साथीहरू फरक फरक पार्टीमा भए पनि एउटै स्वरमा अविश्वास प्रस्ताव राख्ने कुरामा र मेरो विरोध गर्ने कुरामा, प्रधानमन्त्रीको विरोध गर्ने कुरामा, पार्टी अध्यक्षको विरोध गर्ने कुरामा, संविधान बनाए बापत, नाकाबन्दीको सामना गरे बापत, उत्तरी छिमेकसँग पारबन्द र यातायातको सम्झौता गरे बापत, उत्तरतिरबाट अनेक नाकाहरू खोले बापत, नेपाली जनताका अविश्वास पलाइसकेको, विश्वास मरिसकेको स्थिति, त्यसलाई फेरि विश्वासको स्थिति जगाउन खोजे बापत, नेपाली जनताका ओइलाएका सपनाहरूलाई फेरि जगाउन खोजे बापत, आत्मविश्वास बढाउन खोजे बापत, राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउन खोजे बापत, त्यति बेर म यिनै साथीहरूको संयुक्त प्रयासबाट हटाइएको थिएँ। सरकारको काममा व्यवधान भयो, म ताजा जनादेशका लागि जनताका विचार जान्छु भन्दा यो अस्थिरता तर्फको यात्रा होइन, अस्थिरता तर्फको यात्रालाई रोक्नका लागि, विशाल अस्थिरता निम्त्याउन खोजियो त्यसलाई रोक्नका लागि स्थिरता तर्फको यात्रा हो जनादेशबाट ताजा सरकार, ताजा जनप्रतिनिधि, ताजा संसद। सरकारले संसदमा प्रस्तुत गरेका, निर्णयार्थ प्रस्तुत गरेका कुराहरू सभामुखले प्रस्तुत नगर्ने, योभन्दा संसदीय एनार्किजम के हुन्छ, अराजकता के हुन्छ? सरकारको प्रस्ताव निर्णयार्थ पेश गर्नुपर्नेछ, त्यो नगर्ने। हाम्रा कूटनीतिक सम्बन्धहरू कमजोर हुने, आशंकित हुने, अविश्वसनीय हुने, हाम्रा विकासका प्रयासहरूमा बाधा पुग्ने, संसदले गर्नुपर्ने निर्णय गर्न नदिएर सभामुखले रोकेर राख्ने, यस प्रकारका कामहरू संसदीय प्रणालीमा हुन्छन् तर यहाँ हुने गरे।
संसद विघटन भइसकेपछि केही सांसदहरूले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव राख्ने भन्दै 3:30 बजे प्रस्ताव दर्ता गर्ने गरे। संसद विघटन भइसकेपछि अविश्वासको प्रस्तावको दर्ता गर्नुको कुनै अर्थ अर्थ छैन, त्यसकारण यो दर्ता नगर्ने भनेपछि उहाँहरू सभामुख कहाँ गएर 10:40 मै म कहाँ आएको थियो निवेदन भनेर कृत्य शनाखत गर्नुभयो सभामुख। पार्लियामेन्ट्री पार्टीमा सभामुख जस्तो मर्यादित पोस्टबाट 3:30 बजे गएको प्रस्ताव गएको छ भने पनि संसद विघटन भइसकेपछि त्यसलाई वैधानिकता दिनका लागि 10:30 बजे नै भएको छ, 10:40 मै भएको छ, 10:50 मै भएको छ भनेर झुटो शनाखत सभामुख जस्तो मान्छेबाट यसको तृतीय काम हुन कहाँसम्म लज्जास्पद कुरा। र म साथीहरूलाई मुख्य कुरा भन्न चाहन्छु, तपाईँहरू कृपया निराश नभइदिनु। म सधैँ भन्ने गर्छु निराश जनता खतरनाक हुन्छ। निराश जनता जहिले पनि देशको अग्रगमनका लागि साधक हुँदैन। त्यसकारण जनता निराश हुन नदिनका निम्ति तपाईँ हामी निराश हुनु हुँदैन, हामी कार्यकर्ताहरू निराश हुनु हुँदैन। हामी निराश भयौँ भने हामीबाट हाम्रो निराशा जनतामा सम्प्रेषण हुन्छ, जनतामा सञ्चार हुन्छ र जनतामा त्यो विस्तारित हुन्छ हाम्रो निराशा। जनता निराश पार्ने काम गर्छौँ हामीले र यो देश निराशाबाट बन्ने होइन, आशावादिताबाट बन्छ, आत्मविश्वासबाट बन्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूलाई कि निराश हुने होइन, आशावादी हुने, हतोत्साही हुने होइन, आत्मविश्वासका साथ अगाडि बढ्ने र त्यो हाम्रो आत्मविश्वास जो सही छ, जो जायज आत्मविश्वास छ, त्यो आत्मविश्वासका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो आत्मविश्वास हामीले हाम्रा साथीहरूमा, आम जनसमुदायमा, विश्व जनमतमा सम्प्रेषण गर्नुपर्छ, सकारात्मक कुरा सम्प्रेषण गर्नुपर्छ। हाम्रो उज्जवल भविष्य प्रति विश्वस्त हुनुपर्दछ। कसैले पनि हाम्रो भविष्यलाई अन्धकारमय बनाउन सक्दैन, धुमिलाउन सक्दैन, किनभने यो 21औं शताब्दी हो र हामी शताब्दियौँ सङ्घर्ष गरेका अनुभवहरू लिएर बसेका छौँ। मैले आफ्नै जिन्दगीमा निरङ्कुश राजतन्त्र भएको अवस्था, निर्दलीय पञ्चायती व्यवस्था भएको अवस्था, पार्टीहरू ससाना चोइटाहरूमा टुक्रिएर सम्पर्क सम्बन्ध विहीन अवस्थामा, ससाना समूहहरूमा तितर बितर भएको अवस्थामा आन्दोलन सुरु गरेर कम्युनिस्ट पार्टीको लगभग 2/3 को स्थितिसम्म पुर्याएको अनुभव मैले आफैले पनि सम्हालेको र जेल नेलका कठिनाइहरू, अप्ठ्यारा दिनहरू देखेको छु, भोगेको छु, पार गरेको छु र ती दिनहरूमा पनि मेरो आशावादिता कहिले पनि हराएन, किनभने हाम्रा विचारहरू महान छन्, हाम्रा उद्देश्यहरू, गन्तव्यहरू महान छन्। त्यसका निम्ति हामीले सही बाटो लिएका छौँ। सही बाटो लिनका निम्ति हामीसँग, त्यसको कार्यान्वयनका निम्ति सशक्त सङ्गठन छ हामीसँग र त्यसको कार्यान्वयनका निम्ति सक्रियता छ हामीसँग, हामी सक्रिय छौँ।